हेलो एभ्रिवान, के छ खबर खाएर पक्कै पनि कमेन्टमा लेख्नुहोला। आज फेरि पनि म उपस्थित भइसकेको छु आजको यो भिडियोमा HICH हाइच एप्लिकेसनको एउटा क्विज लिएर। र आजको क्विज जुन रहेको छ साथीहरु त्यो नेपालको बारेमा रहेछ। एकदमै सजिलो छ र नेपालको बारेमा हामीलाई के थाहा पनि हुन्छ। ओके, सो नेपालको बारेमा क्विज रहेको छ र क्विजबाट तपाईले कोइन बनाउन सक्नुहुन्छ र कोइनबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ हाइच एप्लिकेसनमा। ओके, सो यो क्विज खेल्नको लागि म मोबाइलको स्क्रिनमा जान चाहन्छु र जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बीचमा स्किप नगर्नुहोला। क्विज स्टार्ट गर्नुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। लागौँ अब क्विजमा है त। मोबाइलको स्क्रिनमा जाउँ। हाइच एप्लिकेसनलाई म ओपन गर्छु। यो यहाँ ओपनिङ भइरहेको छ, देख्न सक्नुहुन्छ HICH हाइच एप्लिकेसन हो। र हाइच एप्लिकेसन ओपन विस्तारै भइरहेको छ। यहाँ पहाडमा नेट अलि स्लो छ। ओपन भइसकेको छ। हामी होम पेजमा छौँ साथीहरु। होम पेजमा देख्न सक्नुहुन्छ। होम पेजमा यहाँ प्लस रहेको छ। प्लसको राइट साइडमा क्विजको एउटा आइकन रहेको छ, यसमा टच गर्नु होला र त्यसपछि यहाँ ओपनिङ भइरहेको देख्न सक्नुहुन्छ। धेरै प्रकारको क्विज यहाँ देख्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ ए कति धेरै क्विज रहेछ हैन, देख्न सक्नुहुन्छ। धेरै टपिकमा क्विजहरु रहेको छ। तर यहाँ चाहिँ हामीले एउटा चीज खोज्नु पर्छ आज। यहाँ सर्चमा गएर तपाईले यहाँ NEPAL नेपाल सर्च गर्नु होला है। नेपाल लेखेर सर्च गर्नु होला। त्यो सर्च गरिसकेपछि तपाईले दुईटा देख्न सक्नुहुन्छ, एउटा नेपाल र एउटा तल रहेछ क्रिकेट नेपाल। आज हामी नेपाल गर्छौं, क्रिकेट नेपाल खेलिसकेका छौं। नेपालमा टच गर्नु होला। यो आइकन है देख्नुहुन्छ पहिलो वाला, नेपालमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाल र यहाँ फोटो देख्न सक्नुहुन्छ नेपाल। ए फोटो नेपाल रहेछ। नेपालमा स्वागत छ है। यहाँ 10 क्वेशन, डिफिकल्टी हार्ड रहेको छ, रिवार्ड 2400 स्पार्क्स र 200 त कोइन तिर्नु नै पर्ने हुन्छ। स्टार्ट बटनमा स्टार्ट क्विजमा तपाईले टच गर्नु होला र यहाँ काउन्टडाउन भइरहेको छ। प्लिज वेट, देख्न सक्नुहुन्छ स्टार्टिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ टाइमर रन भइरहेको छ है, देख्न सक्नुहुन्छ। पहिलो क्वेशन रहेछ व्हाट इज द करेन्सी अफ नेपाल। एकदम सजिलो, छान्न सक्छ पैसा देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ चारवटा अप्सन छ। यसमा चाहिँ के हो तपाईलाई पनि थाहा साथीहरु, पक्कै पनि 2 नम्बरको हो हैन, 2 नम्बरको नेप्लिज रुपी। गुड, करेक्ट आन्सर। त्यस्तै गरेर यहाँ व्हाट सफ्ट ड्रिंक्स वाज इंट्रोड्यूस्ड टू द नेप्लिज मार्केट इन 1973 बाय इम्पोर्टिङ फ्रम इन्डिया है। के रहेछ, 7 अप, पेप्सी, स्प्राइट या कोको कोला। यो चारटामा यो त छान्नु पर्ने हुन्छ। एउटा के होला। ओके, सो कोको कोला छान्नु। गुड, राइट आन्सर। अनि त्यस्तै गरेर हामी तेस्रो प्रश्न छ व्हाट इज द नेपाल नेशनल एनिमल। एकदम सजिलो छ साथीहरु, काउ फर्स्ट वाला नै हो। यो फर्स्ट वाला देख्न सक्नुहुन्छ, फर्स्ट वाला टच गरौ, काउ, करेक्ट आन्सर। त्यस्तै अर्को रहेको 4 नम्बर व्हिच कन्ट्री इज द लार्जेस्ट इम्पोर्टर अफ नेप्लिज गुड है। कुन रहेछ, 3वटा देशको नाम रहेछ, इन्डिया, USA र बंगलादेश हैन। गुड लार्जेस्ट इम्पोर्टर इन्डिया होला नि, इन्डियामा सिलेक्ट गरौ, इन्डिया। यस, करेक्ट आन्सर। त्यस्तै गरेर 5औं नम्बर क्वेशन छ नेपाल हैज 4 मेजर ट्रेडिङ पार्टनर्स व्हिच कन्ट्री इज नट इन्क्लुडेड है। यसमा 5वटा कन्ट्रीमा एउटा कन्ट्री छ त्यो इन्क्लुडेड छैन है। त्यो कुन हो त? 5वटामा सबभन्दा लास्टको है, UAE छानौ। UAE लास्टको, करेक्ट। ओके, त्यसपछि 6औं नम्बरमा छौं हामी अन व्हाट डेट दैट द कन्स्टिट्युसन एसेम्बली डिक्लेयर नेपाल एज फेडरल डेमोक्रेटिक रिपब्लिक एबोलिसिङ 240 इयर ओल्ड मोनार्ची। ओके, नेपालको झण्डा कुन हो? मे 28 2008 होला है साथीहरु। फर्स्टको मे 28 2008, करेक्ट। ओके, 7औं नम्बर प्रश्न नेपाल हैज 4 फेमस इंटरनेशनल स्पोर्ट्स व्हाट स्पोर्ट वाज डिक्लेयर एज नेशनल स्पोर्ट अफ नेपाल अन 23 मे 2017। हेर्नुस् होला, भलिबल होला पक्कै पनि मलाई लाग्छ है। भलिबल, यहाँ भलिबल नै छान्नु हो है, माथिको हो यो भलिबल। यस, करेक्ट आन्सर। 8औं नम्बर प्रश्नमा छौं व्हाट इज द हाइट अफ द माउन्ट एभरेस्ट। भेरी इजी है। हेर्नुस् 4वटा अप्सन छ। फर्स्टै होला 8848 है, यही त हो नि है। फर्स्ट ठानु, करेक्ट आन्सर। त्यस्तै 9th नम्बरमा हामी छौं व्हिच इज द फर्स्ट डाइनेस्टी टु रुल इन नेपाल है। यहाँ यो किरात शाह गोपाल, यस, गोपाल डाइनेस्टी हो नि त है। ओके, करेक्ट। अब लास्ट क्वेशनमा छौं साथीहरु 10th व्हाट इज द क्यापिटल अफ सिटी अफ नेपाल। सजिलो, काठमाडौँ हो, पोखरा होइन है, काठमाडौँ हो, स्योर। अब सकिरहेछ 100% राइट आन्सर।
ओके देख्न सक्नुहुन्छ 100% पर्फेक्ट आन्सर। अब यहाँ देख्न सक्नुहुन्छ त्यसपछि रिवार्ड देख्न सक्नुहुन्छ, बोनस देख्न सक्नुहुन्छ। या क्लेम अल गरिदिउँ, क्लेम अल। अब यहाँ चाहिँ हामीले के लेख्नु पर्यो नि, गुड लेखिदिउँ आज पनि, GOOD। ओके आई लभ इट गरिदिउँ है। र त्यसपछि यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ हामी के गरौँ, ओके गरिदिउँ है। ओके गरिदिउँ। ओके गरिसकेपछि ओहो एड चल्छ, एड रन हुन दिनुपर्छ, किनभने यही एडको कारणले गर्दाखेरि कम्पनीको कमाइ हुन्छ नि साथीहरू, र त्यो कमाइबाट कम्पनीले हामीलाई पनि दिन्छ। यस कारणले एड हेरिदिउँ, केही छैन। अब यो एडलाई क्लोज गरिदिउँ। क्लोज गरिसकेपछि यहाँ आउँछ ह्याभिङ फन, ओपन नेक्स्ट क्विज, नो, क्लोज गर्छु म। क्लोज गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेपाल, नेपाल स्वागत छ, 10 डिफिकल्टी हार्ड, बोनस क्लेम्ड, रिवार्ड्स क्लेम्ड हैन। ओके अब म होम पेजमा जान्छु, यहाँ होममा टच गर्छु। त्यसपछि साथीहरू 3 र दर्शामा टच गर्नु होला, कोइन लिनु पर्यो नि। यहाँ चाहिँ डेली टास्कमा क्लेम गरौँ र देख्न सक्छु यहाँ चाहिँ मैले भोट अन 25 पोस्ट कम्प्लिट गरिसकेको छु र एउटा डेली पोस्ट पनि गर्छु। यहाँ कम्प्लिट 1 क्विजमा मैले क्लेम गरेँ 100 कोइन्स। ओके यहाँ पनि प्रचार आइरहेको छ, एड आउँछ, हेरिदिउँ है। यो प्रचारलाई क्लोज गरिदिउँ। क्लोज गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ डेली टास्कमा कोइन 500 स्पास 1000 है, दुईटै कम्प्लिट भइसकेको छ। कम्प्लिट 1 क्विज हो, ओके गरिदिउँ। ओके गरिदिउँ, फेरि एड आयो, एकछिन हेरिदिउँ, एडलाई क्लोज गरिदिउँ है। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ स्टार्टर सबरेटेड कोइन 500 स्पास 1000, ओके गरिदिउँ है। यहाँ देख्न सक्नुहुन्छ पुरै माजरा हैन। ओके देख्नुहोस् यहाँ चाहिँ तपाईँको 90 डेज स्टेक अब पुरा हुन्छ साथीहरू। यहाँबाट पनि तपाईँले कोइन क्लेम गर्नु होला, जहाँ तहाँ क्लेम छ टच गर्नुहोस् है। होम पेजमा आउँछ हामी, र यहाँ देख्न सक्छौँ तपाईँले होम पेजमा हामी छौँ, र यहाँ चाहिँ तपाईँले प्लसमा टच गरेर डेली पोस्ट गर्नु होला साथीहरू। डेली क्विज खेल्नुहोस्, डेली पोस्ट गर्नुहोस् र डेली भोट गर्नुहोस् 25 वटा। यहाँ चाहिँ तपाईँले भिडियो पोल गर्न सक्नुहुन्छ है, त्यसपछि टेक्स्ट पोल गर्न सक्नुहुन्छ। त्यस्तै गरिन यहाँ चाहिँ देख्न सक्छ 3 वटा तरिका रहेको छ। त्यसपछि तपाईँले यहाँ रेटिङ पनि गर्न सक्नुहुन्छ, रेट गर्नु होला, 2टा स्टाइल छ है के। म ब्याक गर्छु। ब्याक गरिसकेपछि अब म तपाईँलाई आफ्नो वालेट देखाउन चाहन्छु। वालेटमा टच गर्छु, देख्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ ब्यालेन्स 16 पाउन्ड छ साथीहरू। यहाँ वालेट प्रेस्टिज ओके क्विजको भइसकेको छ। वालेटमा जान्छु, यहाँ कोइन विथड्रोल देख्न सक्छ, ब्यालेन्स भने 20 पाउन्ड रहेको छ। र देख्न सक्छ मैले यहाँ चाहिँ कति विथड्रोल गरेको छु, 5 पाउन्ड इस्युड, 50 पाउन्ड है पाएको छु पेपालमा सबै। र त्यस्तै गरी यहाँ चाहिँ 0.50 पाउन्ड 25 पाउन्ड इस्युड भइसकेको छ। र भर्खर मैले 100 पाउन्ड लगाएको छु। यहाँ देख्न सक्छ 100 पाउन्ड मैले पेन्डिङमा छ, अहिले लगभग 16 घन्टा भएको छ। यो पनि प्राप्त गर्छु र पेपालमा त्यसपछि पाउँछु है साथीहरू। 16 अहिले पाउनु बाँकी छ। ब्याक गरौँ र त्यसरी साथीहरू तपाईँले डेली भोट पनि गर्नु होला है, 25 वटा, 25 भन्दा बढी नै गर्नु होला जति सम्भव छ। साथीहरू यो भिडियो कस्तो लाग्यो पक्कै पनि भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु साथीहरू, र नोटिफिकेसन बेल थिच्नुहोस् नोटिफिकेसन पाउनको लागि, नयाँ नयाँ भिडियो हेर्नको लागि। यहाँहरूको समय एकदमै शुभ होस्, यहाँलाई बेस्ट अफ लक भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।